आजको धर्मदेशनको विषय रहेको छ अन्तर्भाव भर्दोको बारेमा रहेको छ। भर्दोको बारेमा व्याख्या गर्नको लागि अध्ययन मात्रै नभइकन अभ्यासको पनि आवश्यकता पर्दछ। अभ्यास र अनुभवको दृष्टिबाट, अनुभवको माध्यमबाट दीक्षा दिने, सिकाउने, देशना गर्ने परम्परा हो। यसमा धेरै गम्भीर विषय पनि हो र धेरै बृहत विषय पनि हो। व्यापक विषय र गम्भीर विषय दुवै भएको कारणले गर्दाखेरि यो छोटो समयमा भर्दोको विषयमा व्याख्या गर्न त सक्दैन। यद्यपि जति सक्छ मूलमूल कुराहरूलाई टिपेर यहाँहरू समक्ष राख्ने प्रयास गरिरहेको छु। भर्दो अन्तर्भाव भगवान बुद्ध शाक्यमुनिले तथा उहाँभन्दा अघिल्लो बुद्धहरूले पनि बताउनु भएको यी विषय हो। भगवान बुद्धको विभिन्न धर्म उपदेशहरूमा भर्दोको बारेमा चर्चा गरिएको पाइन्छ र विशेष गरी भगवान बुद्धले बताउनु भएको त्रिपिटक, विनय पिटक, सूत्र पिटक र अभिधर्म पिटक, त्रिपिटक मध्ये अभिधर्ममा चाहिँ भर्दोको बारेमा अलि धेरै नै चर्चा गरिएको पाइन्छ र अभिधर्म भित्रको गहन विषयलाई हामी तपाईं जस्तो साधारण व्यक्तिहरूलाई बुझाउनको लागि बुद्धको जुन अभिधर्म उपदेशलाई भारत नालन्दा बौद्ध विश्वविद्यालयको बौद्ध आचार्य वासुबन्धुले यसलाई धेरै व्यापक रूपमा व्याख्या गर्नुभयो हैन। अभिधर्म कोश नामक ग्रन्थको रचना गर्नुभएर त्यो अभिधर्म कोश शास्त्रभित्र सृष्टिको बारेमा, जन्मको बारेमा, पुनर्जन्मको बारेमा व्याख्या गरिएको छ। त्यस ग्रन्थको यो पुनर्जन्मको बारेमा, कर्मको बारेमा व्याख्या गर्ने क्रममा भर्दोको बारेमा, अन्तर्भावको बारेमा पनि व्यापक रूपमा चर्चा गरेको पाइन्छ र यो विशेष गरेर भर्दोको बारेमा भगवान बुद्धले बताउनु भएको 84,000 धर्म उपदेश सबै भर्दोको उपदेशभित्र समेटेर पनि व्याख्या गर्नुभएको छ। फेरि सम्पूर्ण भगवान बुद्धको उपदेशलाई भर्दोको उपदेशले नै समेटेर पनि व्याख्या गर्न मिल्छ। यस्तो व्यापक विषय हो र गम्भीर विषय पनि हो। अनि भर्दोको विषयलाई श्रवण चिन्तन मनन गर्दै गएमा भर्दोको विषयको श्रवण चिन्तन मननबाट नै बुद्धको तत्त्वज्ञानलाई प्राप्त गर्न सकिने, भाव चक्रबाट मुक्त हुन सकिने एउटा शीघ्र मार्ग पनि हो फेरि भर्दो। फेरि र विशेष गरी भर्दोको बारेमा धेरै विषयहरू धेरै तरिकाले चर्चा गरिएको भए तापनि समग्रमा भर्दोलाई 6वटा विषयमा विभाजन गरेर व्याख्या गरेको पाइन्छ। 6 प्रकारको भर्दोहरूको बारेमा व्याख्या गरेको पाइन्छ बौद्ध शास्त्रहरूमा र ती 6 प्रकारको भर्दोहरू के हुन् त भन्ने बारे र विशेष गरी 6 प्रकारको भर्दोहरू भित्र पनि यो मृत्यु अवस्थाको भर्दो र भाव अन्तर्भाव हैन, मृत्यु पश्चातको जुन पुनर्जन्म प्राप्त नभइन्जेलको त्यो बीचको भर्दोको बारेमा अलिकति थोरै चाहिँ बढी चर्चा गर्नेछु। अरू भर्दोहरूको बारेमा संक्षिप्त रूपमा मात्रै चर्चा गर्नेछु। सर्वप्रथम 6 प्रकारको भर्दोहरू मध्ये जन्म अन्तर्भाव हैन, के नै भर्दो, यसलाई योनि अन्तर्भाव पनि भनिँदो रहेछ भन्ने चाहिँ, तर अब शब्दहरू जन्म अन्तर्भाव भन्नाले यो चाहिँ जन्म अवस्थादेखि मृत्यु नभइन्जेलको अवस्था नै के हो भने एउटा भर्दो हो। फेरि त्यो एउटा अन्तर्भाव हो। हामी जब आमाको कोखबाट, गर्भबाट जब हाम्रो जन्म हुन्छ यो पृथ्वीमा, जन्म भइसकेपछि एक दिन त हाम्रो मृत्यु हुन्छ। जन्म भइसकेपछि मृत्यु नभइन्जेलको बीचको त्यो जीवित अवस्था छ, त्यो चाहिँ एउटा भर्दोको अवस्था हो। यो भर्दोको अवस्था पनि अत्यन्तै महत्त्वपूर्ण हो। अब समग्रमा यो भर्दोको उपदेशहरू, यो भर्दोको विषयले हामीलाई भाव चक्रबाट मुक्त हुने उपदेश र चाहिँ सल्लाहहरू दिइरहेको हुन्छ। भाव चक्रबाट मुक्त हुने उपायहरू त मार्गहरू देखाइरहेको हुन्छ। यो जन्म र मृत्युको बीचको भर्दो असाध्यै महत्त्वपूर्ण। हामीले जति पनि कुशल कर्महरू सञ्चय गर्ने,
र अकुशल कर्महरू सञ्चय गर्नु पनि यो जन्म र मृत्युको बीचमै हो। जन्म र मृत्युको बीचको यो जन्म अन्तर्भाव चाहिँ हामीले कुशल कर्म सञ्चयको माध्यमबाट यो जन्म अन्तर्भावलाई सफल बनाउन सक्यो भने अथवा जीवन सार्थक बनाउने अथवा जीवनलाई अर्थपूर्ण बनाउने नै जन्म र मृत्युको बीचको अवस्थाको यो जीवनलाई कुशल कर्ममा लगाएर मात्रै हाम्रो जीवन चाहिँ अर्थपूर्ण हुन सकिने र जीवन सार्थक बन्न सकिने भएको हुनाले योभन्दा पछिल्लो जन्महरू एक दिन त मृत्यु हुन्छ, मृत्यु पश्चातको पछिल्लो जन्म र जुनीहरू अझै योभन्दा प्रभावकारी र उच्च कोटिहरूमा जन्म लिनु छ भने हामीले त्यसको लागि यो जन्म र मृत्युको बीचको अवस्थामा हामीले राम्रो कर्म कुशल कर्म जति गर्न सक्यो त्यसले नै यो जन्म र मृत्युको बीचको कर्मले नै मृत्यु पश्चातको पुनर्जन्म निर्धारण गर्ने भएको हुनाले यो भर्दो चाहिँ असाध्यै महत्त्वपूर्ण छ। अनि त्यसपछि फेरि भर्दो भनेको के हो, अन्तर्भाव भनेको एउटा मध्यम काल भन्ने पनि बुझिन्छ। अब जस्तै 2 नम्बरमा मिलम्गी भर्दो भनिन्छ। सपना अन्तर्भाव भनेको जब हामी हाम्रो निद्राबाट नबिउन्जेलको बीचको त्यो ग्याप अवधि पनि के हो भने त्यो पनि एउटा भर्दो हो फेरि हैन। हामी मजाले सपना देखेको हुन्छ, हामी निद्रा लागिसकेपछि हामी सपना देख्न थाल्छ अनि सपनामा अनिश्चित ठाउँहरुमा पुगिन्छ, विभिन्न प्रकारको व्यक्तिहरुसँग पनि भेटघाट हुन्छ, कहिले खुशीको पल हुन्छ, कहिले दुःखको क्षणहरु पनि हुन्छ। सपना सपना नै हो फेरि। अनि जब निद्राबाट बिउजिन्छ अनि झस्याङ्ग हुन्छ। त्यो सपनामा देखेको सबै कुराहरु के हुन्छ, झुट मात्रै हुन्छ हैन। तर त्यो सपना त्यो निद्रा लागिसकेपछि निद्राबाट नबिउजिन्जेलको त्यो बीचको ग्याप अवधि पनि के हो भने त्यो पनि एउटा भर्दो हो फेरि। त्यसलाई पनि हामी जब सुत्नु भन्दा अगाडिको आफ्नो भावनाले हैन, आफ्नो भावना धर्मको अभ्यास र धर्मको चाहिँ ध्यान समाधिको जुन अभ्यास छ त्यसको प्रभावले निद्रा लागिसक्दा पनि सपनामा समेत पनि हाम्रो चाहिँ सपनाको यात्राहरू सपना पनि धर्ममै लीन हुने, धर्ममै आश्रित हुने त्यस्तो प्रभाव पर्ने भएको कारणले गर्दाखेरि हामीले सपनालाई पनि सही चाहिँ टुङ्गोमा लगाउन सकिने हाम्रो धर्म अभ्यासको प्रभावले यो एउटा भर्दोको अवस्था भयो फेरि हैन। सपना अन्तर्भाव हो। अनि ध्यान अन्तर्भाव हामी कुनै न कुनै इष्टदेवको मन्त्र जप गर्छौं र त्यससँगै हामी ध्यान गर्छौं। ध्यानको प्रारम्भ भइसकेपछि हाम्रो ध्यान विसर्जन नभइन्जेलको बीचको त्यो अवधि पनि एउटा भर्दो अन्तर्भाव हो फेरि। हो त्यो बीचमा हैन। अब यो अवधिहरु असाध्यै महत्त्वपूर्ण अवधि हो हैन। ध्यानको प्रारम्भबाट ध्यान विसर्जन नभइन्जेलको बीचको त्यो अवधि चाहिँ असाध्यै महत्त्वपूर्ण अवधि हो। त्यो बीचमा धेरै प्रभावकारी धेरै उपलब्धिमूलक चाहिँ कर्म चाहिँ सञ्चय गर्न सकिन्छ ध्यानको अन्तर्भाव भनेर भने। त्यो 3 नम्बरमा ध्यान अन्तर्भाव। त्यसपछि 4थो नम्बरमा मरणकालीन अन्तर्भाव छिका भर्दो। यो चाहिँ असाध्यै महत्त्वपूर्ण छ। विशेष गरी हामीले यो जन्म भन्दा पनि मृत्यु अवस्थालाई प्राथमिकता दिनुभएको छ, महत्त्वपूर्ण दिनुभएको छ बुद्धको देशनाहरुमा। जन्म त भइहाल्यो अब संसारमा हैन, कुनै न कुनै लोकमा जन्म भइहाल्यो। जन्म त अब राम्रो ठाउँमा जन्मियो या दुःखको जीवनमा हामी अब परिवारमा जन्मियो त्यो सकिसक्यो, त्यसलाई अब फेरबदल गर्न त मिलेन संसारमा जन्मिहालिसकेपछि त। तर एक दिन मृत्यु हुन्छ। मृत्युको अवस्थामा चाहिँ हामीले राम्रो श्रवण चिन्तन मनन र धर्म अभ्यासको प्रभाव छ भने त्यो धर्म अभ्यासको प्रभावले यो भन्दा अबको पछिको जन्म छ नि यो भन्दा प्रभावकारी जन्म प्राप्त गर्न सकिने अथवा राम्रै धर्मको अभ्यास छ भने भवचक्रबाट नै मुक्त हुन सक्ने है, भवचक्रबाट नै मुक्त हुन सकिने अथवा निर्वाणमै लीन हुन सकिने त्यस्तो प्रकारको अवस्था भएको हुनाले मृत्यु अवस्था असाध्यै महत्त्वपूर्ण मानेको छ। बौद्ध धर्मको ग्रन्थ शास्त्रहरुमा मृत्यु अवस्थाको क्षणलाई असाध्यै महत्त्वपूर्ण मानेको छ। त्यसकारणले पनि हेर्नुस् त
हामीले नानी जन्मिने बेलामा बौद्ध धर्मको गुरुहरू बोलाएर हामीले एउटा न्वारान गर्छौँ होइन, ट्री पूजा गरेर हामीले चाहिँ अब शुद्धिकरण गर्छौँ, त्यति हो सकिहाल्छ। जब मान्छे बितिसकेपछि ओहो कति दिनसम्म त हामीले लामा पढाइ गर्छ, कति धेरै लामाहरू पढाउँछ होइन। अब 49औं दिनसम्म पनि पूजाहरू गरिरहेको हुन्छ नि। यसको कारण के हो भन्दाखेरि जन्म अवस्थाको पूजा भन्दा पनि मृत्यु अवस्थाको पूजा धेरै हुनुको कारण के त भन्दा मृत्युको अवस्था चाहिँ असाध्यै महत्त्वपूर्ण हो। जन्मको अवस्था भन्दा पनि मृत्युको अवस्था चाहिँ के हो भने उसले अब जुन लोक धातुमा उसको पुनर्जन्म हुँदैछ र उसको धर्म अभ्यासको लगाव, धर्मसँगको उसको सम्बन्ध राम्रो छ भने त ऊ त त्यो मृत्यु अवस्थाको गुरुहरूको पूजा पाठ र देशनाको प्रभावले पनि ऊ मुक्ति हुन सक्ने, भावचक्रबाटै मुक्त हुन सकिने, निर्वाणमा लीन हुन सकिने त्यस्तो प्रकारको अवसर भएको हुनाले पनि मृत्यु अवस्था असाध्यै महत्त्वपूर्ण। अनि मृत्यु अवस्थाको पूजा पाठहरू अलिक व्यापक र प्राथमिकता दिनुको कारण पनि मृत्युको अवस्था चाहिँ महत्त्वपूर्ण भएकै कारणले हो। त्यसपछि अब मृत्यु हुन लागिरहेको अवस्थाबाट अलिकति चर्चा गर्नु पर्दाखेरि अब त्यो पछि त अब के भन्छ कार्मिक भर्दो भन्नेहरू हुन्छ, त्यसलाई अब धर्म त अन्तर्भाव भन्ने छ होइन। त्यो पछिको अब पुनर्जन्ममा प्रवेश भएर जाने भर्दोको कुराहरू छ। यो बिचमा यो शिख पर्दो अथवा मृत्यु हुन लागिरहेको अवस्थामा हाम्रो पञ्च स्कन्धबाट बनेको हाम्रो यो शरीर छ। यो पञ्च स्कन्धहरू बिस्तारै क्रमिक रूपमा चाहिँ यो चाहिँ पञ्च स्कन्धहरू पनि के हुन्छ भने लीन हुँदै जान्छ। त्यसपछि पञ्च इन्द्रियहरू पनि बिस्तारै लीन हुँदै जाने। त्यसपछि पञ्च तत्त्वहरू पनि क्रमिक रूपमा लीन हुँदै जाने। अनि मृत्यु कसरी हुन्छ भन्ने सन्दर्भमा चाहिँ अब भर्दोको ग्रन्थहरूमा उल्लेखित भएको अनुसार चाहिँ जब हामी मृत्यु हुन लागेको अवस्था हुन्छ, जब हाम्रो शरीरको सम्पूर्ण चाहिँ बल तागतहरू सबैले अब काम गर्न नसक्ने अवस्थामा पुग्छ अब मृत्यु हुने बेलामा होइन। त्यति बेला क्रमिक रूपमा चाहिँ अब रूप स्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, अनि संस्कार स्कन्ध र विज्ञान स्कन्ध भन्ने हुन्छ। यसलाई पञ्च स्कन्ध भन्छ, फुम्बोमा भनेर भनिन्छ। यो पञ्च स्कन्ध क्रमिक रूपमा चाहिँ लीन हुँदै जाँदो रहेछ। अनि यसको प्रभावले गर्दाखेरि पञ्च इन्द्रियहरू हुन्छ नि, अब पञ्च इन्द्रियहरू चाहिँ चक्षु इन्द्रिय आँखा देख्न छोड्ने, कानले शब्दहरू सुन्न छोड्ने, अनि नाकले वासनाहरूको पनि थाहा पाउन छोड्ने, त्यसपछि अब जिब्रोले पनि रसहरू थाहा पाउन छोड्ने, अनि क्रमैसँग शरीर चाहिँ अब त्यसपछि पञ्चतत्त्वको लीन सुरु हुन्छ। त्यसपछि अनि इन्द्रियहरूले काम गर्न छोड्न थालिसकेपछि त्यसपछि चाहिँ के हुन्छ भने पञ्चतत्त्वहरूको लीन हुने क्रमको सुरुवात हुन्छ। अब हाम्रो यो शरीर अहिले मेरो यो जीवित रहँदाको यो शरीर चाहिँ पञ्चतत्त्वको संयोग, पञ्चतत्त्वको मिलनबाट बनेको छ। यसमा हुन त अब यसमा स्त्री तत्त्व र पुरुष तत्त्व भन्ने हुन्छ। हामी जन्म हुनुभन्दा पहिला आमाको गर्भमा कसरी चाहिँ गर्भवास भएको हुन्छ भन्दाखेरि त्यसमा अब पुरुष तत्त्व र स्त्री तत्त्व, हाम्रो माता पिताबाट प्राप्त भएको पुरुष तत्त्व र माताबाट प्राप्त भएको स्त्री तत्त्व, यो दुईवटा तत्त्वको संयोगबाट मात्रै बल्ल चाहिँ गर्भमा वास हुन्छ होइन। गर्भमा चाहिँ गर्भधारणा हुन्छ। त्यसपछि क्रमिक रूपमा गर्भभित्र पनि अब क्रम बिस्तारै रूपहरू चाहिँ आकार प्रकारहरू बन्दै आउँछ नि। त्यसपछि यो हामी मृत्यु अवस्थामा चाहिँ बिस्तारै यो स्त्री तत्त्व र पुरुष तत्त्वबाट बनेको शरीर नै के हो त भन्दा पञ्चतत्त्वको सार हो कि त्यो नै पञ्चतत्त्व। पृथ्वी तत्त्व, माटो तत्त्व पनि हो। यो पृथ्वी तत्त्व र माटो तत्त्व भन्नु एउटै हो। यो चाहिँ शरीरको मासु मांसहरू, हड्डीहरू, यो चाहिँ माटो तत्त्व पृथ्वी तत्त्वको चाहिँ अङ्ग हो। अनि शरीरमा भएको रगतहरू, तरल पदार्थहरू, पानीहरू, पसिना जति पनि बग्छ, आँसुहरू बग्छ, यो सबै के हो भने जल तत्त्वको अङ्गहरू होइन। अनि शरीरमा भएको तापक्रम छ, त्यो चाहिँ अग्नि तत्त्वको अङ्ग हो। त्यस्तै प्रकारले शरीरमा हामी सास फेर्छौँ,
सास प्रश्वास यो सबै त्यो वायु तत्त्वको अङ्ग हो। अनि विज्ञान हुन्छ फेरि चित्त विज्ञान, यो राम्रो यो नराम्रो, यो ठिक यो बेठिक, यो छुट्याउने जो विज्ञान छ। अब विज्ञानको कुरा गर्दाखेरि विज्ञान भनेको अब नाम्से हो होइन। विज्ञान चाहिँ अब हरेक चाहिँ अब इन्द्रियमा विज्ञानले काम गरेको हुन्छ। आँखाले रूप देख्दा पनि विज्ञानले काम गरेको हुन्छ, कानले शब्द सुन्दा पनि विज्ञानले काम गरेको हुन्छ होइन। अनि नाकले वासना सुन्दा पनि विज्ञानले काम गरेको हुन्छ। सुँघ्ने बेलामा पनि जिब्रोले रसको स्वाद अनुभव गर्दा पनि विज्ञानले काम, विज्ञानको प्रयोग बिना त राम्रो नराम्रो छुट्याउनै सक्दैन, मिठो नमिठो होइन। त्यो छुट्याउने त्यसलाई त्यसरी चाहिँ छुट्याउन सक्ने त्यो क्षमता नै के हो विज्ञानमा हुन्छ नि। विज्ञान अन्तमा विज्ञान पनि विज्ञान तत्त्व छ। हाम्रो शरीरको जुन विज्ञान छ त्यो एउटा तत्त्व हो। यो 5 प्रकारको तत्त्वहरू मृत्यु अवस्थामा बिस्तारै बिस्तारै जब सुरुमा पृथ्वी तत्त्व जल तत्त्वमा लीन हुने बेलामा हाम्रो शरीरको अब हामी मृत्यु हुने अवस्थामा यो मासु मांसहरू सबैको अब बल ताकत सकिएपछि यो माटो तत्त्व जल तत्त्वमा लीन हुने बेलामा चाहिँ एकदमै ठुलो पहाडै खसेर आफूले खिचेको जस्तो आभास हुँदो रहेछ होइन। एकदमै जति सिरानी लगाउँदा पनि नपुग्ने जस्तो आफू चाहिँ जमिन मुनि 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 भासेर गएको जस्तो, खसेर गएको जस्तो अनुभूतिहरू हुँदो रहेछ मृत्यु अब। त्यस कारणले गर्दाखेरि अब सिरकहरू ओढाउँदा पनि एकदमै आफूलाई भारी हुने, पहाड पर्वतले खिचेको जस्तो आभास हुने त्यस्तो दुःखहरू हुन्छ। अनि एकदमै आफू खसेको जस्तो होइन, खाल्टोमा खसेको जस्तो, फसेको जस्तो त्यस्तो प्रकारको अनुभूतिहरू हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो त्यो अवस्था, त्यो सङ्केत, त्यो लक्षण चाहिँ के रहेछ भन्दा माटो तत्त्व अथवा पृथ्वी तत्त्व चाहिँ जल तत्त्वमा लीन हुँदै गएको लक्षण सङ्केत रहेछ त्यो चाहिँ। त्यसपछि बिस्तारै फेरि जल तत्त्व पनि अग्नि तत्त्वमा लीन हुँदै जाँदो रहेछ। फेरि जल तत्त्व शरीरमा भएको यो अब तरल पदार्थहरू सुक्दै जाने, मुखमा पनि थुकहरू सुक्दै जान्छ मृत्यु अवस्थामा। अनि शरीरमा रगतहरू कम हुँदै जान्छ, सुक्दै जान्छ। अनि बिस्तारै बिस्तारै अब पसिना पनि आउँदैन, शरीरमा भएको सबै यो तरल पदार्थहरू सुक्दै सुक्दै जाने त्यो अवस्थामा त्यो चाहिँ के हो भन्दाखेरि अब जल तत्त्व अग्नि तत्त्वमा लीन हुँदै हुँदै गएको चाहिँ सङ्केत हो होइन। त्यस्तो छ। त्यसपछि अब अग्नि तत्त्व पनि वायु तत्त्वमा लीन हुँदै जाने फेरि के हुन्छ भने शरीरमा भएको तापक्रम बिस्तारै बिस्तारै तापक्रम चाहिँ चिसो हुँदै हुँदै जान्छ, चिसो हुँदै हुँदै जान्छ। अनि शरीरमा भएको यो तापक्रम हट्दै जान्छ। अनि हट्दै हट्दै यो वायु तत्त्वमा लीन हुँदै जाने बेलामा हाम्रो शरीरमा चाहिँ अब चिसो हुन थाल्छ, शरीरमा भएको तापक्रम चाहिँ अब हराउन थाल्छ। त्यसपछि त्यो अवस्थामा चाहिँ वायु तत्त्वमा लीन हुँदै गएको सङ्केत रहेछ। त्यसपछि अन्तमा चाहिँ वायु तत्त्व पनि विज्ञानमा लीन हुने वायु तत्त्व भनेको अब सास फेरिरहेको हुन्छ, तापक्रमहरू सबै हटेर चिसो भइसकेर पनि सास फेटे सास फेरिरहेको हुन्छ। सासमा पनि बाहिरी सास र भित्री सास हुन्छ। बाहिरी रूपी सास टुट्ने, बाहिरी रूपी सास टुट्दै गएपछि अब चाहिँ धेरै जसो डक्टरहरूले चाहिँ मृत्यु घोषणा गरिसकेको हुन्छ। डक्टरहरूले त तापक्रम हटिसकेर बाहिरी रूपी सास टुट्नासाथ मृत्यु घोषणा गरिसकेको हुन्छ। अब हाम्रो धर्म, हाम्रो दर्शनमा चाहिँ बाहिरी रूपी सास टुटिसके तापनि भित्री रूपी सास चाहिँ अझै जीवित रहन्छ, उसको मुटुको छेउछाउमा तापक्रम रहन्छ। त्यस कारणले उसलाई अझै पनि बाहिरी रूपको सास टुटिसके तापनि भित्री रूपी सास नटुटेको कारणले गर्दाखेरि पूर्ण रूपमा मृत्यु भइसकेको भनेर भन्दैन। त्यस कारणले हो त्यो अवस्था चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेछ होइन। अब त्यो बेलामा भित्री रूपी सास टुटेको हुँदैन। त्यस कारणले हामीले हाम्रो बौद्ध संस्कार अनुसार मानिस बितिसक्यो भन्ने बित्तिकै डक्टरले मृत्यु भइसक्यो भनेर मृत्यु घोषणा गर्ने बित्तिकै तत्कालै चाहिँ लगेर चाहिँ हामीले चाहिँ चित्तस्थलमा लगेर दह संस्कार गर्नु उचित मान्दैन। किन भन्दाखेरि उसको भित्री रूपी सास टुटेको हुँदैन। भित्री रूपी सास टुट्नको लागि त धेरै नै लामो समय लाग्छ भनेको छ अझै पनि। त्यस कारणले गर्दाखेरि अधिकांश हिमाली क्षेत्रको बौद्ध संस्कार अनुसारको दह संस्कार गर्दाखेरि अझै 3 दिन 3 रातसम्म त पार्थिव शरीरलाई घरमै राखेर पनि पूजा गरिन्छ, घरमै राखिन्छ।
के हो भन्दाखेरि त्यो भित्री रूपी सास टुट्नुको लागि समय लाग्छ भन्ने त्यो एउटा मान्यता छ। अर्को कुरा चाहिँ अब धेरै लामो समय राख्न नसके तापनि एक दिन एक रात 24 घण्टा जस्तो समय चाहिँ राखिन्छ। त्यस्तो राख्दाखेरि धेरै राम्रो हुन्छ। उसको भित्री रूपी सास नटुट्दै हामीले अन्त्येष्टि गरिदिएमा चाहिँ त्यसमा पाप लाग्ने कुरा हुन्छ। अनि त्यस्तै बेला चाहिँ अब भित्री बाहिरी रूपी सास टुटेर भित्री रूपी सास टुट्न लागिरहेको अवस्थाहरू चाहिँ फुवाको देशना फुवाहरू संक्रान्तिहरूको पाठहरू गरिदिँदाखेरि उसलाई धेरै राम्रो हुने धेरै फाइदाजनक हुने। अब यसमा मृत्यु हुन अघि यस्तो पञ्चतत्त्वहरू लीन हुने क्रमिक रूपमा यो सङ्केतहरू देख्न थालिसकेको अवस्था छ भने जीवित अवस्थामा धर्म अभ्यास गरेको व्यक्ति हो भने र गुरुबाट राम्रो चाहिँ धर्मको शिक्षाहरू दीक्षाहरू पाएको व्यक्ति हो भने यति बेला त्यति कष्टकारी हुँदैन उसलाई। उसले चाहिँ राम्रोसँग भावना गर्न सकिन्छ, भावना गर्न सक्छ उसले। यदि जीवित अवस्थामा धर्म अभ्यास नगरेको व्यक्ति हो भने यति बेला उसलाई धेरै दुःख हुन्छ, धेरै पीडा हुन्छ। अनि यति बेला अब यो पञ्चतत्त्व लीन हुन थालेको सङ्केतहरू देख्न थालिसकेपछि राम्रोसँग चाहिँ अझै पनि उसको स्मरण शक्तिहरू राम्रै छ भने त त्यति बेला त यो चाहिँ परिचय दिलाउने पञ्चतत्त्वहरू विलीन हुँदै जाने परिचयहरू गराउने र अन्तर्भावमा उदयमान हुने देवमण्डलहरूको बारेमा क्रमिक रूपमा र विस्तृत रूपमा परिचय गराउने पाठहरू र उसलाई परिचय दिलाउन सकेमा र विशेष गरी उसको चित्तलाई विचलित हुन नदिनुको लागि एकदम जोरदार चाहिँ उसलाई चाहिँ उपदेश दिन सकेमा त्यसले धेरै प्रभावकारी हुँदो रहेछ, असाध्यै प्रभावकारी हुँदो रहेछ। त्यसकारण यो मृत्यु अवस्थाको क्षणमा जस्तो प्रकारको अनुभूति उसको मनमा हुन्छ त्यसले भर्दो अन्तर्भावमा पनि त्यसले धेरै प्रभाव पार्छ। त्यो सँगसँगै फेरि पुनर्जन्ममा प्रवेश भएर जाने सन्दर्भमा पनि त्यो अनुभूतिले धेरै ठुलो प्रभाव पार्ने भएको हुनाले मृत्यु हुन लागिरहेको अवस्थाको त्यो अनुभव छ त्यो असाध्यै महत्त्वपूर्ण भएको हुनाले त्यो मृत्यु हुन लागिरहेको अवस्थाको मनमा भएको त्यो अनुभव छ, त्यो अनुभव चाहिँ शान्त अनुभव। मनमा कुनै प्रकारको पश्चाताप, आत्मग्लानि, पीडा त्यस्तो प्रकारको अनुभव चाहिँ मनमाबाट हटाउनु एकदम आवश्यक छ त्यति बेलाको क्षणमा चाहिँ। अब मृत्यु हुन लागिरहेको अवस्थामा आइपुग्दा पनि मनमा चाहिँ पश्चाताप, परिवार प्रतिको माया मोह अनि आफ्नो धन सम्पत्तिहरू प्रतिको लोभ लालच त्यस्तै प्रकारकी आत्मग्लानि, मनमा पीडा त्यस्तो खालको नकारात्मक विचारहरू मात्रै मनमा चाहिँ भार भर्न थाल्यो भने उसको पुनर्जन्म राम्रो हुँदैन। उसले भर्दोमा अझै धेरै दुःखहरू पाउँछ, उसले धेरै दुःख कष्टहरू डर त्रासहरूसँग सामना गर्नुपर्ने अवस्थाहरू सिर्जना हुन्छ उसलाई। त्यो क्षण चाहिँ असाध्यै महत्त्वपूर्ण क्षण हो। त्यस कारणले जति सक्दो अब मृत्यु हुन्छ, एक दिन त मृत्यु हुनै छ। त्यस कारण हामीले यो मृत्यु हुने अवस्थामा गुरुहरू ल्याएर देशना सुनाउनु भन्दा हामी जीवित हुँदा नै गुरु कल्याण मित्रको सङ्गत गरेर हामीले चाहिँ आफूलाई मृत्यु अवस्था आइलाग्दा पनि कुनै प्रकारको डर त्रास र पश्चाताप चाहिँ मनमा नउब्जिने खालको धर्मको साधना गर्नु एकदमै उत्तम हुन्छ। हाम्रो लागि चाहिँ असाध्यै उत्तम हुन्छ। र सबै संसारको सबै वस्तुहरू त अनित्य छ, सबै कुराहरू आफ्नो अधीनमा हुँदैन। त्यसपछि अब यो क्रमिक रूपमा विज्ञानहरू लीन हुँदै जाने क्रममा अन्तमा चाहिँ विज्ञान वायु तत्त्व पनि विज्ञानमा लीन भएर जान्छ। विज्ञान पनि आकाशमा लीन हुँदै गइसकेपछि त्यसपछि चाहिँ अब मृत्यु बाहिरी रूपी सास पूर्णमा टुटिसकेर त्यसपछि मृत्युको अवस्था आयो। मृत्यु भइसकेपछि चाहिँ प्रभास्वर भनेको के भने ज्योति, विभिन्न रङ्गी चुङ्गीको ज्योतिहरू उदयमान हुन थाल्छ। त्यति बेला अलमलमा पर्ने अनुभव नभएको कारणले गर्दाखेरि जीवित अवस्थामा भावना धर्मको ध्यानहरू को अभ्यास नगरेको कारणले गर्दाखेरि हो त्यति बेला चाहिँ वो अलमलमा पर्ने अनि डराउन थाल्ने, तर्सिन थाल्ने, भाग्न थाल्ने त्यस्तो खालको समस्याहरू हुन थाल्छ। त्यसमा विभिन्न प्रकारको ज्योतिहरू उदयमान हुने बेलामा त्यो ज्योतिहरूको बारेमा रश्मिहरू हुन्छ होइन, तिनीहरूको बारेमा चाहिँ हामीले क्रमिक रूपमा गुरुहरूले परिचय दिलाउँछ। परिचय दिन जीवित अवस्थामा नै त्यसको अभ्यास गर्न सक्यो भने हामीलाई कुनै पनि दुःख कष्ट हुँदैन। अनि त्यसपछि क्रमिक रूपमा अब भर्दो होइन मृत्यु
त्यस पछाडि चाहिँ अब भर्दोको उदयमान भयो नि। अब मृत्यु भइसकेपछि उसको विज्ञानले अब पुनर्जन्म प्राप्त नभइन्जेलको बीचको त्यो ग्याप अवधि छ हो, त्यो चाहिँ खास चाहिँ के हो भने त्यो चाहिँ भर्दो चाहिँ असाध्यै महत्त्वपूर्ण मानिन्छ। हामीले चाहिँ अहिलेसम्म चाहिँ भनिरहेको भर्दोहरू त धेरै छ। भर्दोको बारेमा भगवान बुद्धको सम्पूर्ण उपदेशहरू पनि भर्दोभित्र नै समेटेर व्याख्या गर्नु पनि सकिन्छ। त्यसमध्ये अहिले हामीले यहाँ धेरै जसो अधिकांश हिमाली क्षेत्रमा विकसित हुँदै आएको महायानी बौद्ध धर्म परम्परासँग जोडेर आएर मृत्यु अवस्थामा धर्मगुरुहरूद्वारा पूजापाठ गरिने होइन, मृत्यु संस्कार गरिने यो विधिहरू सबै भर्दोको उपदेश अनुकूल हुन आवश्यक छ। होइन, हामीले गर्ने मृत्यु संस्कारहरू भर्दो उपदेश अनुकूल त छ कि छैन त? यदि हामी बुद्धिस्ट हो, बौद्ध मार्गी हो भने हामीले गर्ने मृत्यु संस्कार भर्दो उपदेश अनुकूल त हुन आवश्यक छ। भर्दो उपदेशको सिद्धान्तसँग मिल्दो अनुकूल त चाहिँ हामीले मृत्यु संस्कार अपनाउन सक्यौँ भने बल्ल हामी चाहिँ प्रभावकारी हुन्छ। धेरै जसो हिमाली क्षेत्रमा धेरै चाहिँ समुदायभित्र चाहिँ लामा बौद्ध धर्मको ग्रन्थ विधि अनुसार नै मृत्यु संस्कार गरिएको पाइन्छ, तर पनि विविध प्रकारको संस्कारहरूको प्रभाव पनि त्यसमा देखिन्छ। त्यस कारणले गर्दाखेरि बढ्दो उपदेश अनुकूल त नभइकन पनि मृत्यु संस्कारहरू गरिरहेको पाइन्छ। त्यसलाई अब पहिलोको तुलनामा त धेरै नै राम्रो सुधार आएको छ। अझै पनि सुधार्नुपर्ने, संशोधन गर्नुपर्ने निकै नै धेरै चाहिँ समस्याहरू देखिन्छ। पहिलेको तुलनामा अहिले धेरै धर्मगुरुहरू हाम्रो सम्पर्कमा आएको छ। हामीले बुझ्ने भाषामा बुझाइदिने गुरुहरू हाम्रो सम्पर्कमा आएको छ। त्यस कारणले पनि पहिलेको तुलनामा हामी चाहिँ अब सुध्रिनु आवश्यक छ, हामीले सुधार्नु आवश्यक छ धेरै चाहिँ संस्कारहरूमा। अन्य धर्म परम्पराहरूको पनि आफ्नो आफ्नै प्रकारको संस्कारहरू छ। यद्यपि बौद्ध संस्कार अनुसारको चाहिँ मृतकको लागि गरिने पूजापाठहरू यो भर्दोको उपदेश र भर्दोको चाहिँ मार्गदर्शन अनुसार अनुकूल त हुनु एकदमै आवश्यक छ। अनि मात्र हामी बौद्ध मार्गीहरू सबैको एकरूपता हुन्छ, एकरूपता हुन्छ। यसमा धेरै प्रकारको इष्ट देवी देवताहरूको विधिहरू, साधनाहरू, उपासनाहरू रहेको छ। आफ्नो आफ्नो गुरु परम्परा अनुसार अलिअलि पाठ पढ्ने शैलीहरू त फरक हुन्छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ भर्दोको उपदेश चाहिँ सबै धर्मगुरुहरूको जुनै गुरु परम्परा भए तापनि भर्दोको उपदेश त सबैको एउटै, भर्दोको सिद्धान्त सबैको नियम सबैको एउटै भएको कारणले गर्दा यो अनुकूलता जानु एकदम आवश्यक छ। अब यसमा हामी जीवित अवस्थामा हामीले यदि राम्रोसँग धर्मको साधना गर्न सकेको भए र जीवन जिउने क्रममा मानिसहरूले आध्यात्मिक धर्मको साधना गर्नेतिर भन्दा पनि धेरै भौतिक आफ्नो सुख सुविधा प्राप्तिको लागि भौतिक कुराहरू चाहिँ जोडजाम गर्नेतिर नै बढी ध्यान दिने गर्दछ। अनि धेरै चाहिँ धर्म अभ्यास एकदम कम भयो। अनि भौतिक चाहिँ सुख सुविधा प्राप्तिको लागि सम्पत्तिहरू कमाउनेतिरको अभ्यास चाहिँ असाध्यै धेरै भयो। त्यस्तो गर्दाखेरि चाहिँ अनि उसले धेरै दुःख पाउँछ। अनि मृत्यु अवस्थासम्म आइपुग्दा, मृत्यु हुने क्षणसम्म आइपुग्दा पनि अनि उसको मन, उसको विचार अझै पनि धर्मतिर नभएर अझै पनि अब चाहिँ पुनर्जन्म र अझै पनि भाव चक्रबाट मुक्त हुने सोच विचारतिर नगइकन अझै पनि आफूले दुःख गरेर कमाएर राखेको सम्पत्तितिर अल्झिएर बस्ने, आफूलाई माया गर्ने परिवार नाता गोतातिर चाहिँ मन भुलेर बस्ने, त्यस्तो हुँदाखेरि अनि धेरै पछुताप, धेरै दुःख पीडा, अन्तर्भावको जुन यात्रा छ त्यो असाध्यै पीडादायी हुन्छ। अनि यात्रा सफल हुन धेरै गाह्रो छ। त्यो पछिको पुनर्जन्म चाहिँ अहिलेको जस्तो अवसर, अहिलेको जस्तो यस्तो अपर्च्युनिटी पनि प्राप्त हुन सक्न अझै गाह्रो पर्छ। योभन्दा प्रभावशाली मानव भएरै जन्मिए तापनि एउटा धर्मको सम्पर्कमा आउनु, गुरु कल्याण मित्रहरूको सम्पर्कमा आउनु, आफू पनि धर्म साधना गर्नेतर्फ आफ्नो मन ध्यान जाग्नु, यो त मानवभित्र पनि कमै मानवमा मात्र यस्तो प्रकारको चाहिँ सोच विचारहरू चाहिँ हुने भएको हुनाले चाहिँ अब योभन्दा पछिको जन्ममा चाहिँ यस्तो अवसर त अझै प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरा अहिले राम्रो कर्म भयो, धर्म अभ्यास पनि आफ्नो जीवनसँग जिउने क्रममा धर्म अभ्यास सँगै लान सक्यो भने पछिको जन्ममा
राम्रै परिपक्वसँग धर्मको अभ्यासै गरेको छ भने त भर्दोको अवस्थाबाट मृत्यु पश्चात भर्दोको यात्राबाट सिधै चाहिँ अब निर्माणमा भावचक्रबाट मुक्त भइहाल्ने सुखवतीहरूमा जान सक्ने बुद्धको भूमिहरूमा चाहिँ लीन हुन सक्ने त्यस्तो हुन्छ धर्म अभ्यासको प्रभावले। अब जीवित अवस्थामा धर्मको अभ्यास गरेको छैन भने भर्दोको यात्रा पनि असाध्यै पीडादायी अनि त्यसपछिको पुनर्जन्म झनै चाहिँ अहिलेको भन्दा पनि तल्लो स्तर भन्नाले अब दुर्गतिमा पनि जान सक्छ। दुर्गति पशु लोक प्रेत लोक नर्कलोक जस्तो दुर्गतिमा गयो भने त झन् दुःख पाइयो। संसारमा त झन् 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 दुःख झन् फेरि संसारमा धेरै जन्मजुनीहरू घुम्न थाल्छ। फेरि यो अवसर यो खालको चेतना जाग्नु मानिसहरूमा अलिकति गाह्रो हुने, मानिसहरूले अहिले क्षणिक सुखको लागि मात्रै धेरै विचार गर्ने, सुख सुविधाको लागि मात्र चाहिँ बढी चाहिँ अब कोसिस गर्ने, आफ्नो चाहिँ परिश्रम मेहनत सबै क्षणिक सुख सुविधाको लागि मात्रै लगानी गर्ने भएको कारणले मानिसहरूले अब यो 6 लोक मध्ये एउटा उत्कृष्ट जीवन नै मनुष्य लोक हो। त्यसकारण जन्म र मृत्यु बीचको यो जन्म भर्दो अन्तर्भाव छ, यो असाध्यै महत्त्वपूर्ण छ। यसमा मानव देह प्राप्त गर्न अत्यन्तै दुर्लभ छ। मानव जीवन प्राप्ति दुर्लभको विषयको उपदेशलाई राम्रोसँग गहिरिएर चिन्तन मनन गरेर आफ्नो हृदयगम गर्न सक्यो भने उसले कुशल कर्म गर्छ, उसले धर्म अभ्यास गर्छ हैन। धर्म अभ्यास त हामीले गर्नै पर्छ। कुनै संसारमा भएको कुनै मानिस चाहिँ धर्म गर्दा पनि हुने, कुनै मानिस चाहिँ धर्म नगर्दा पनि हुने, कसैलाई धर्म नगर्दा पनि छुट हुने, कसैलाई धर्म गर्नै पनि बाध्यता, त्यसो नियम कसैलाई पनि छैन। संसारमा जन्मेको मानिसको स्वभाव, सबैको चित्तको स्वभाव भनेको बुद्ध नै हो। र पनि आफ्नो पूर्व जन्मको कर्मको प्रभावले गर्दाखेरि आफूभित्रको जुन आफ्नो चित्तको वास्तविक बुद्धको जुन तत्त्व छ त्यसलाई उजागर गर्ने, त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा प्रकट गराउनको लागि जो धर्म अभ्यासमा बढी चाहिँ रुचि हुने कोही मान्छेलाई त्यसमा रुचि नै नहुने, त्यसमा ध्यान नै नहुने, मन नै नजाग्ने, यो सबै पूर्व जन्मको कर्मले पनि प्रभाव पारिरहेको हुन्छ। यो जीवनको कल्याण चाहिँ साथी सङ्गतको पनि प्रभाव परिरहेको हुन्छ। अनि गुरु कल्याण मित्रको सङ्गत र सम्पर्क नपुग्नु पनि पूर्व जन्मको कर्मले पनि प्रभाव परिरहेको हुन्छ। संसारमा जन्मिसकेपछि मानव देह प्राप्त भएर मानव लोकमा जन्मिसकेपछि धर्म गर्नु पर्दैन भन्ने कसैलाई पनि छुट छैन है। हो पूर्व जन्मको कर्म कुशल कर्मको प्रतिफलले गर्दा यो जीवनमा धर्म नगरे पनि पुण्य नगरे पनि उसले अब गुरु कल्याण मित्र स्थापना गरेर धर्मको अभ्यास नगरे तापनि उसलाई पूर्व कर्मको फल, पूर्व जन्महरूको कर्मको फलले गर्दाखेरि खाना पुग्ने, लगाउन पुग्ने, धन सम्पत्तिको स्तर पनि अरूभन्दा उच्च हुने, नाम प्रतिष्ठा पनि अरूको तुलनामा उच्च हुने, उसको हक अधिकारहरूको पनि अरूहरूको भन्दा उच्च हुने, त्यस्तो हुन्छ। तर त्यस्तो अरूको तुलनामा मेरो धन सम्पत्ति धेरै छ, अरूको तुलनामा मेरो नाम प्रतिष्ठा उच्च छ, अरूभन्दा मेरो हक अधिकार बढी छ भनेर चाहिँ ढुक्कै बस्यो भने उसले पछिको जन्ममा त फेरि सबैभन्दा उमुनि पुग्छ। फेरि अहिले यस्तो अवसर प्राप्त भएको बेलामा यो त पूर्व जन्मको कर्मको फलले परिणामले पो प्राप्त भयो त। योभन्दा पछिको जन्म पछिको अवस्था योभन्दा प्रभावकारी हुनको लागि त अहिले फेरि पुण्य गर्नु पर्यो, कुशल कर्म गर्नु पर्यो। अहिले चाहिँ यसरी घमण्ड गरेर अहिले केही क्षणिक चाहिँ सुख सुविधा प्राप्त भइरहेकोमा त्यसमै मक्ख भएर बसेर आउने भने ऊ दुर्गतिमा जान्छ। दुर्गतिमा जान्छ उसले यो भावचक्रको दुःख धेरै पटक फन्को मार्नुपर्ने अवस्था सिर्जना हुन्छ उसलाई। त्यसकारण कसैलाई पनि छुट छैन। यो संसारमा मानव भएर जन्मिसकेपछि चाहे संसारै हल्लाउन सक्ने राजा चक्रवादी नै किन नहोस्, संसार सब घुमाउन सक्ने दिमाग बोकेर जन्मेको मान्छे नै किन नहोस्, र संसार सबै आफ्नो पैसाले किनेर किन्न सक्ने धनी नै किन नहोस्, तर धर्म गर्ने चाहिँ सबैलाई आवश्यक छ। धर्म नगरिकन कसैले छुट नै छैन। यो कुरा हामी सबैले बुझ्ने त सबैले बुझेको जस्तै हुन्छ। हिजो आज धेरै लामा धर्मगुरुहरूले भन्दा पनि गुम्बामा
आफ्नो जीवन नै समर्पित गरेर आएको लामाले बरु प्रवचन गर्न जानेको हुँदैन बिचरा। बजारमा प्रकाशन गरेको किताबहरू पढेर चाहिँ प्रवचनहरू सुनेर ओहो यति मिठा शैलीमा प्रवचन गर्न सक्ने व्यक्तिहरू पनि छ हैन। त्यो के हो त भन्दाखेरि अब त्यसलाई चाहिँ अब आफ्नो आत्मसात गरेर त्यसलाई अब भावना व्यवहारमा चाहिँ अब प्रत्यक्ष रूपमा त्यसलाई अब अभ्यास गर्नु नगर्नुमा फरक पर्छ हैन। अभ्यास गर्नु नगर्नुले धेरै नै फरक पर्छ। अभ्यास गर्नु त्यसकारण हामीले पहिलो कुरा त अध्ययन पनि चाहिन्छ। अध्ययन बिनाको अभ्यास त अपूर्ण नै हुन्छ र अध्ययनले मात्रै पुग्दैन। अध्ययनले मात्रै त हाम्रो चाहिँ जीवन हाम्रो बुद्ध धर्म हाम्रो पुण्य सञ्चय र धर्म अभ्यास नै चाहिन्छ हैन। अध्ययनले मात्रै पुग्दैन। अध्ययनको पाटो फरक हो, अभ्यासको पाटो फरक हो। अभ्यास गरेको जस्तो चाहिँ अनुभव, अभ्यास गरेको जस्तो प्रकारको चाहिँ महसुस गर्न चाहिँ अध्ययन गरेको व्यक्तिले त्यस्तो महसुस हुँदैन। यस कारणले गर्दाखेरि जन्म अवस्थामा, जन्मदेखि मृत्यु नभइन्जेलको यो अवस्थामा हामीले जति सक्दो कुशल कर्म, जति सक्दो धर्म अभ्यासलाई हामीले चाहिँ अब आफ्नो दैनिक जीवनमा उतार्न सक्यौँ भने आफ्नो यो जीवनभन्दा अहिलेको अवस्थाभन्दा उत्कृष्ट अवस्था चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। कर्म हेतु फल प्रत्यक्ष समुत्पादको सिद्धान्तले यो कुरा बताएको छ हैन। बुद्धको दर्शन नै प्रत्यक्ष समुत्पादमा आधारित भएको हुनाले जस्तो प्रकारको कर्म हामीले गर्दै जान्छ त्यस्तो प्रकारको कर्मको फल हामीलाई प्राप्त हुँदै हुँदै जान्छ। यो कर्म फल, यो हेतु फलको सिद्धान्त भनेको त कुनै भगवानले बनाएको सिद्धान्त त होइन। यो त यथार्थ हो, यो त नेचुरल कुरा हो, प्राकृतिक कुरा हो संसारमा हैन। कोदोको बिउ रोप्यो भने कोदो फल्ने, मकैको बिउ रोप्यो भने मकै फल्ने, धानको बिउ रोप्यो भने धान फल्ने। यो त प्रकृतिको नियम हो। त धानको बिउ रोपेर धानको फल फल्ने त भगवानको शक्तिले बनाइदिएको त होइन हैन। अनि त्यो कारणले गर्दाखेरि जस्तो प्रकारको बिउ रोप्छ त्यस्तै प्रकारको फल प्राप्त हुन्छ भने यो सिद्धान्त नै बुद्ध दर्शनको चाहिँ हेतु र फल हैन, कर्म हेतु फल प्रत्यक्ष समुत्पादको यो सिद्धान्तमा आधारित भएको हुनाले यो वैज्ञानिक सिद्धान्त अनुकूल त छ भनेर बुद्धको धर्ममा कुनै पनि दुःख र कुनै पनि सुख बिना कारण दुःख उब्जेको हुँदैन र बिना कारण सुख आफै चाहिँ प्रकट भएको हुँदैन भनेर हामी चाहिँ चार आर्य सत्यको देशनमा पनि यो कुराहरू चर्चा भइसकेको छ। तपाईहरुले पनि धेरै प्रवचनहरुमा सुनिरहनु भएकै कुरा हो। त्यसकारण यो भर्दोको कुरा गरिरहँदाखेरि भर्दो भनेको मृत्यु भइसकेपछि त्यो मृतकको विज्ञानले नयाँ जन्म प्राप्त नभइन्जेलको त्यो बीजको ज्याव अवधि मात्रै भर्दो होइन। हामी जन्मिसकेपछि हामी मृत्यु नभइन्जेलको अवस्थाको यो भर्दो छ, यो महत्त्वपूर्ण छ। यसलाई धर्ममा लगाएर यसलाई हामीले धर्म अभ्यासमा उतार्न सक्यौं भने त्यो पछिको अन्य भर्दोहरु सबै सजिलो भई एकदमै सहज यात्रा हुन्छ अनि यात्रा सफल हुन्छ। त्यसकारणले अब यो विशेष गरेर मृत्यु भइसकेपछि मृत्यु पश्चातको यो भर्दोको यात्रा छ हैन, पुनर्जन्म लिने सन्दर्भमा यसमा धेरै प्रकारको तहतक्कहरू छ। अब राम्रो धर्म अभ्यास गरेको व्यक्तिहरू जीवित अवस्थामा धर्म साधना गर्यो, गुरु कल्याण मित्रको सम्पर्कमा गएर धर्म अभ्यास गर्दै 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 राम्रो नै उसले अनुभव प्राप्त भइसकेको व्यक्तिहरू हो भने त मृत्यु हुनासाथ मृत्युको लक्षणहरू देख्ने बेलामा नै उसलाई चाहिँ अब अनुभव भइसकेको हुन्छ। त्यसपछि उसको मृत्यु हुन्छ हैन। पूर्ण रूपमा पञ्चतत्वहरू चाहिँ बाहिरी पञ्चतत्वमा लीन हुन थालिसकेपछि चाहिँ अनि उसको पूर्ण रूपमा मृत्यु हुन्छ। मृत्यु भइसकेपछि उसको विज्ञान जुन छ, जुन चित्त छ, त्यो चाहिँ अब हामीले भन्छ मरिसकेपछि 49 दिनसम्म संसारमा घुम्छ भन्ने चाहिँ हामीले सुनिरहेको बुझिरहेको अलिकति। तर सबै मान्छे 49 दिनसम्म घुम्दैन। सबै मान्छे मृत्यु भइसकेपछि 49 दिनसम्म संसारमा डुलेर बसेको हुँदैन। कोही मान्छे मात्रै हो त्यो चाहिँ। यसमा मैले यस्तै धर्मको राम्रो अभ्यास भएको व्यक्तिहरू त भर्दोमा नघुमिकन पनि भर्दोको यात्राबाट मुक्त भइहाल्छ। उसको चाहिँ अब माथि चाहिँ अथवा बुद्ध भूमिमा लीन भइहाल्ने पनि हुन्छ। जस्तै हाम्रो अब साधना सिद्धि भइसकेको परम पूजनीय गुरुहरू निर्वाण भयो भन्छ नि, हामीले उहाँहरू बित्ने बेलामा उहाँहरू पञ्चतत्वमा लीन हुन साथ उहाँहरू आफ्नो चित्तको स्वभावलाई छर्लङ्गै चाहिँ चिनी परिचय भइसकेको हुनाले उहाँहरू चाहिँ
समाधिमा बस्छ, समाधिकै माध्यमबाट उहाँले निर्माणमा गएको छ। उहाँहरूको लागि 49 दिनको कुरै आएन होइन। त्यो यदि गुरुहरू बितिसकेर त्यो गुरुहरूको चाहिँ यहाँ पूजा गर्छ भने हामी साधारण मान्छे बितेको जस्तो अब ऊ चाहिँ दुःखबाट अब स्वर्गमा जाओस् भनेर पूजा गर्छ नि हामी साधारण मान्छेहरू बित्यो भने होइन। अब ठुल्ठुलो गुरुहरू बित्नु भयो भने ठुल्ठुलो गुरुहरू स्वर्गमा जाओस् भनेर त पूजा गरेको हुँदैन होइन। उहाँहरू त आफ्नो समाधिको प्रभावले निर्वाणमा लिइसकेको हुन्छ। तर हामीहरूले त्यस्तो निर्वाणमा गइसकेको गुरुहरूको स्मृतिमा पूजाहरू प्रार्थनाहरू मलमहरू गर्दाखेरि हामीलाई धेरै पुण्य सञ्चय हुन्छ। त्यो उहाँहरूको लागि नभइकन हाम्रो लागि होइन। जस्तो बोधिसत्वहरूको चाहिँ निर्वाणमा जानुभएको त्यो एउटा धर्म अभ्यासको प्रभाव हामीमा पनि पर्छ। त्यसले धेरै ठुलो पुण्य सञ्चय हुन सकिने भएको कारण त्यो हाम्रो लागि हो होइन। अब हामी त्यति धर्म अभ्यास नभएको व्यक्तिहरू, ठिकै धर्म अभ्यास भएको व्यक्तिहरू पनि मृत्यु भयो, जस्तो आज आइतबारको दिनमा मृत्यु भयो भने अनि अर्को आइतबारको दिन चाहिँ उसको पहिलो साताको चाहिँ दिन छ भने चाहिँ पहिलो साताको भर्दोको चाहिँ दुःखहरू चाहिँ उदयमान हुने, यो दोस्रो साता हुने। यो प्रत्येक सातामा उदय हुने भर्दोको दुःखहरू, अनुभवहरू, दृश्यहरू त फरक फरक वर्णन गरेको छ भर्दोको ग्रन्थमा। त पहिलोको तुलनामा पहिलो साताको तुलनामा दोस्रो सातामा डर त्रासहरू, अलिकति समस्याहरू अलिकति कम हुँदै जाने कुराहरू उल्लेख छ। पहिलो साताको भर्दो असाध्यै महत्त्वपूर्ण भएको हुनाले पहिलो सातासम्म जति सक्दो चाहिँ अब गुरुहरूले चाहिँ नै मृतकलाई अन्तर्भाव श्रावण महाभिमुक्तिको चाहिँ उपदेशहरू सुनाउने होइन, त्यो गरिन्छ। यसमा कुनै व्यक्तिहरू त पहिलो सातामा नै चाहिँ अब नयाँ चाहिँ गर्भमा प्रवेश गरेर जान्छ। अब भनिन्छ पहिलो सातामा एकपटक मृत्यु हुन्छ अनि पुनर्जन्म असफल भयो भने फेरि भर्दोमै फर्केर आउँछ। फेरि पनि दोस्रो सातामा फेरि उसलाई पुनर्जन्ममा जानेको त्यो अवसर प्राप्त हुन्छ, यानि कि ऊ एकपटक मृत्यु हुन्छ, फेरि पुनर्जन्म असफल भएर फेरि भर्दोमै फर्केर हुन्छ। यसरी पुनर्जन्म असफल हुँदै भर्दोमा फर्किँदै, पुनर्जन्म असफल हुँदै भर्दोमा फर्किँदै गनी यो क्रम चाहिँ 7 पटक हुँदै रहेछ कुनै मानिसहरूलाई, सर्वसाधारण मानिसहरूलाई भन्न। कुनै मानिसहरू त पहिलो सातामा आज आइतबारको दिनमा बितेको हो भने अबको पहिलो आइतबारमा नै पुनर्जन्ममा चाहिँ प्रवेश भइहाल्न सक्ने त्यस्तो पनि हुन्छ। त्यसकारणले हामीले यो सातामा चाहिँ मृतकको लागि पूजाहरू गरिदिँदैन चाहिँ धेरै नै ठुलो सहयोग पुग्छ, धेरै ठुलो मद्दत पुग्छ उसलाई, उसको पुनर्जन्ममा जाने, उसको भर्दोको यात्रा चाहिँ सहज बनाउनेमा मद्दत पुग्छ। त्यो पूजाहरूले, प्रार्थनाहरूले, पुण्य सञ्चयहरूको प्रभाव पर्छ। तर हामीले मैले अघि पनि भने बितेर जानुभएको व्यक्तिहरूको लागि पूजा गरिन्छ होइन। जति पनि उहाँहरूको लागि उहाँहरू मुक्त होस्, उहाँहरू स्वर्गमा जाओस् भनेर पूजा गरिन्छ। त्यो पूजा भनेको केवल 25% मात्रै पुण्यको प्रभाव पर्छ। बाँकी 75% जीवित हुँदाखेरि उहाँ स्वयं आफैले के कति राम्रो कर्म गर्नुभयो, पुण्य कर्म गर्नुभयो या अकुशल पाप कर्म गर्नुभयो, बाँकी 75% त आफ्नै कर्मले निर्धारण गर्ने कुरा भएको हुनाले हामीले पनि म मर्छ एक दिन त म मरिसकेपछि मेरो परिवारहरूले मेरो लागि व्यवहार गरिदिनुहुन्छ, पूजा गरिदिन्छ, म चाहिँ तरिहाल्छ भन्ने खालको विचार चाहिँ कसैले पनि लिनु हुँदैन। त्योभन्दा गल्ती, त्योभन्दा भुल केही पनि हुने छैन। आफू बितिसकेपछि परिवारले गरिदिएको पूजा त 25% मात्रै त्योबाट पाउने पुण्य। अब जति ठुल्ठुलो गुरुहरू चाहिँ अब होइन बच्चाहरूलाई उहाँको लागि प्राणदानहरू प्रार्थनाहरू गर्दै उहाँहरूको पुण्यको प्रभाव नपर्ने होइन, गुरुहरूमा शक्ति नभएको पनि होइन, गुरुहरूकोले गरेको पुण्यको प्रभाव पनि उहाँलाई पर्छ। तर के गर्नु त, कर्मले धेरै ठुलो काम गर्छ होइन। गुरुहरूको आशीर्वाद जति आकाशबाट पर्से तापनि त्यो थाप्ने भाँडो ठुलो नभएपछि त भाँडा नै घोप्टो भएपछि त आशीर्वाद त लाग्दैन, भित्र त पस्दैन। त्यो कारणले हामीले मृत्यु पश्चात एक दिन त मृत्यु सत्य छ। मृत्यु पश्चात आफ्नो चाहिँ इष्टमित्र परिवारहरूले आफ्नो लागि पूजा गरिदियोस् या नगरिदियोस्, तर मृत्यु पश्चातको भर्दोको यात्रा सफल हुने र त्यो पछिको जन्म अहिलेको भन्दा पनि उत्कृष्ट जन्म लिने हो भने अहिले नै हामी तयार, अहिले नै हामी त्यो बाटोमा लाग्नु पर्यो, अहिले नै हामी गुरु कल्याण मित्रको सम्पर्कमा जानुपर्छ, अहिले नै हामी जीवित हुँदै नै हो हामीले आफ्नो चाहिँ भविष्य बनाउने त। त्यस कारणले
मृत्यु भइसकेपछि परिवारजनले गरिदिएको पुण्य पूजापाठ जति नै व्यापक गरे पनि त्यो पुण्यको प्रभाव चाहिँ 25% मात्रै हो। हाम्रो धेरै चाहिँ सिद्धि प्राप्ति गुरुहरूले भन्नुभएको उपदेश अनुसार चाहिँ स्वयं आफ्नो मालिक त आफै हो र आफैले गरेको जस्तो पुण्य प्रभावकारी त हुनै सक्दैन अरूले गरेको त। त्यसकारण हामी भर्दो मृत्यु भइसकेपछि परिवारजनले आफ्नो निमित्त गरिदिने आशा गरेर नबसौँ। मृत्यु पश्चात आफ्नो बाटो अहिले जीवित हुँदा आफूले नै तयार गर्नु। अहिले जीवित अवस्थामा हामीले जति दुःख कष्ट मेहनत गरेर चाहिँ आफ्नो सुख सुविधाको लागि घर जोड्यो होला, जग्गा जमिन जोड्यो होला, ब्याङ्क ब्यालेन्सहरू बनायो होला, त्यो सबै कुराहरू आफ्नो हुँदैन। त्यो सबै कुराहरू छोडेर जान्छ। जति तपाईँलाई साथ दिने, तपाईँलाई मद्दत गर्ने, तपाईँलाई माया गर्ने, तपाईँको प्रशंसा गर्ने, प्रशंसा गर्नु जति नै धेरै भए तापनि सबै आफ्नो हुँदैन, सबै छोडेर जान्छ। तपाईँको बल ताकत जति बलियो, जति रूप राम्रो, यो आफ्नै शरीरलाई पनि कति हामीले माया गर्यो त हामी जीवित। जाडोको बेलामा न्यानो कपडा लगाउँछौँ, गर्मीको बेलामा शीतलो कपडा लगायौँ। अनि शरीरलाई सुन्दर बनाउनको लागि, सुन्दरी बनाउनको लागि पनि कति धेरै दुःख मेहनत गरेको हुन्छ त, कति धेरै चाहिँ लगानी गरिरहेको हुन्छ त यो पनि आफ्नो हुँदैन। एक दिन त यो पनि छोडेरै जान्छ भनिसकेपछि त यो महत्त्वपूर्ण कुरा चाहिँ हामीले प्रवचन सुनिरहँदाखेरि हो साँच्चै हो जस्तो जस्तो हुन्छ। फेरि अब केही क्षणपछि फेरि हामीले आफ्नो बानी छोड्दैन, फेरि बिर्सिसकेको हुन्छ, फेरि हामी त्यही पुरानै कुरामै केन्द्रित भइरहेको हुन्छ। यो जति जति पनि संसारी कुराहरूमा हामी आसक्त हुन्छौँ त्यति त्यति नै हामीले चाहिँ हाम्रो दुर्भाग्य आफूले निम्ताइरहेको हुन्छ, आफ्नो भविष्य आफूले बिगारिरहेको हुन्छ। त्यसकारण जति पनि सांसारिक वस्तुहरूमा हामी आसक्त हुँदै जान्छौँ। त्यसबाट आसक्त हुनुबाट चाहिँ हामी मुक्त हुनुको लागि सबै कुरा सधैँभरि आफ्नो जति पनि अहिले तपाईँको अधीनमा छ त्यो सधैँभरि तपाईँको हुँदैन। यो कुरालाई राम्रोसँग हामीले चिन्तन मनन गरेर महसुस गर्न सक्छौँ। आफ्नै शरीर त आफ्नो हुँदैन भनिसकेपछि त बाँकी कुरा त आफ्नो हुने कुरै भएन। त्यस कारणले यस्तो विचित्रको संसार छ कि पूर्व जन्ममा हाम्रो चाहिँ शत्रुहरू, हाम्रो चाहिँ डाहा गर्ने, ईर्ष्या गर्ने व्यक्तिहरू पनि यो जीवनमा फेरि हामी एउटा परिवार भएर जन्मेको पनि हुँदो रहेछ। यो जीवनमा हाम्रो चाहिँ एकदमै नजिककोहरू पनि अर्को जन्ममा आफ्नो कर्मले गर्दाखेरि कोही कुनै लोकमा, कोही कुनै लोकमा जन्मिरहेको, नचिनेको अवस्था ठाउँहरूमा पनि जन्मिरहेको हुन्छ। त्यो चाहिँ कर्मफल अनुसार कुनै पनि निश्चित हुँदैन यो संसारमा। त्यसकारण अहिले हामी एकमुठी सास भएर यो आफ्नो शरीरमा अलिकति आफ्नो चाहिँ दिमाग पनि भएको केही गर्न सक्ने अवस्था भएको बेलामा हामीले चाहिँ अब गृहस्थीहरूको जीवनमा आफ्नो घर परिवारहरूको पालन पोषण गर्ने जिम्मेवार त छँदैछ। आफ्नो कर्म त गर्नै पर्छ। हामीले खानको लागि त पूजा प्रार्थना ध्यान मात्रै गरेर त हामीले खाना त पुग्दैन। तर कर्म पनि के गर्नु पर्ने भने सम्यक कर्म गर्नु, सम्यक आजीविका भन्छ नि। आफ्नो जीवन जिउनको लागि, आफ्नो सुख सुविधा प्राप्तिको लागि कुकर्म गर्नु भएन। राम्रो कर्म गरेर पनि जीवन जीविका चाहिँ निभाउन सक्छ, जीवन धान्न सक्छ, सम्पत्ति आर्जन गर्न सक्छ राम्रै कर्म गरेर पनि। तर भौतिक सुख सुविधा प्राप्तिको लागि, सम्पत्ति आर्जनको लागि एकदमै नराम्रो कुकर्म पाप कर्म पनि गरिरहेको हुन्छ मानिसहरूले। त्यसको फल त उसले भोग्नै पर्छ। जसरी पनि त्यसबाट उम्किने मौका त छैन, हुँदैन। यो अवस्थामा अहिले जीवित अवस्थामा हामीले चाहिँ जति सक्दो होइन, जस्तो चाहिँ स्तरको व्यक्ति, मैले अघि नै भनिहाल्यो, चाहे ऊ व्यवसाय गर्ने मान्छे एकदमै ठुलो उद्योगपति नै किन नहोस्, एक दिन मर्नुपर्छ। संसार नै सबै आफूले अधिकार जमाउने राजा नै किन, एक दिन मर्नुपर्छ। सबैले चिनेको चाहिँ चर्चित मान्छे नै किन नहोस्, मर्नै पर्छ। सबै चाहिँ हिजो चाहिँ नाम चलेको चर्चित मान्छेहरूको हामीले आज कथा मात्रै सुन्न पाइरहेको छ। तर यो विशेष गरेर अनित्यको बारेमा अलिकति चिन्तन मनन गर्न सक्छौँ भने, अनि हामीले यो बढ्दो अभ्यास, यो बढ्दो अहिले अवस्था, जीवित अवस्थामा हामीले राम्रोसँग आफ्नो जीवनलाई धर्ममा लगाउन सकिन्छ, धर्म साधनामा आफूलाई चाहिँ लगाउन सकिन्छ। यसको प्रभावले गर्दाखेरि मृत्यु पश्चातको पुनर्जन्म लिने जुन मृत्यु पश्चातको जुन भर्दो छ, यो भर्दोको यात्रा अत्यन्तै सहज हुन्छ
अनि योभन्दा पछिल्लो जन्म योभन्दा पनि उत्कृष्ट जन्म अझै पनि हाम्रो पुण्यको संयोग र राम्रै पुगेको छ भने मैले अघि भने पुण्यको संयोग राम्रो पुण्यको संयोग सबै परिपूर्ण भएको छ भने त हामी त भवचक्रबाटै मुक्त हुन्छ भवचक्रबाटै मुक्त हुन्छ र धर्म अभ्यासको प्रभावले गर्दाखेरि हामी सुखावतीहरूमा पनि जन्म हुन सक्ने त्यस्तो फाइदाहरू हुने भएको कारणले गर्दा हाम्रो लागि यो एकदम आवश्यक छ भर्दोको यात्रा सहज बनाउनको लागि मैले फेरि पनि दोहोऱ्याएर भने 49औं दिनभित्रको बितिसकेको व्यक्तिको लागि परिवारहरूले प्रत्येक साताको तिथि पारेर पूजाहरू गर्नु प्रार्थनाहरू गर्नु उसको लागि जति सक्दो पुण्य सञ्चय गर्नु यो पनि असाध्यै महत्त्वपूर्ण बितेर जानुभएको व्यक्तिलाई पनि त्यो पुण्यको प्रभाव त पर्छ तर उसलाई मात्रै पुण्यको प्रभाव नपरिकन हामी अरू पनि त गर्नुपर्ने पूजा गर्ने त्यति धेरै ध्यान त्यति वास्ताहरू गरिरहेको हुँदैन तर मान्छे बित्यो भनिसकेपछि चाहिँ पढाउनु पर्छ पूजा गर्नुपर्छ भन्ने एउटा संस्कारको प्रभाव पनि छ त्यो पूजा प्रार्थनाहरू पुण्य सञ्चयहरूको त्यो हामीलाई पनि प्रभाव पर्छ त्यस कारणले गर्दाखेरि विशेष गरेर मृत्यु संस्कारको बारेमा आज हाम्रो धेरै धर्ममित्रहरू गुरुहरूले पनि विभिन्न सामाजिक सञ्जालहरू मार्फतबाट चाहिँ सिकाइरहनु भएको छ त्यसबाट पनि हाम्रो पहिलोको तुलनामा यो संस्कारहरू अलिक सुधार आएको छ हिमाली क्षेत्रमा केही समुदायमा त अझै पनि विचित्रको संस्कारहरू देखिन्छ हैन यो भर्दोको सिद्धान्त लामा बौद्ध विधि अपनाउने लामा बौद्ध विधि अपनाइसकेपछि बौद्ध धर्मको विधि अपनाइसकेपछि त हामीले मृत्यु संस्कार त भर्दोको सिद्धान्तसँग मिल्नुपर्छ भर्दोको सिद्धान्तसँगै नमिल्ने त्यस्तो प्रकारको संस्कारहरू पनि अपनाइरहेको छ आफ्नो आफ्नो ठाउँ भेद अनुसार आफ्नो समुदाय अनुसारको केही संस्कार अलिअलि त हुन्छ आफ्नो मौलिक रीतिथितिहरू हुन्छ तर त्यो मौलिक रीतिथितिहरू पनि बडो चाहिँ विचित्र हैन लामा बौद्ध विधि अनुसारकै पूजाहरू गरेको छ त्यसमा आफ्नो मौलिक रीतिथिति विचित्रको बौद्ध सिद्धान्त विपरीत बौद्धको उपदेश र सिद्धान्त विपरीतको रीतिथितिहरू चाहिँ लागू गरिरहेको छ अनि यो त हाम्रो चाहिँ पुस्तौंदेखि गरिआएको संस्कार हो यो त छोड्नै हुँदैन यो छोडे त हाम्रो त नाम निशानै हराउँछ हाम्रो त पहिचानै हराउँछ भनेर जिद्दी पो गर्छ त्यस्तो प्रकारको प्रभाव देखिन्छ त्यसकारण हामीले वास्तविक धर्मको शिक्षा के हो धर्मको सिद्धान्त अनुसार गरिने संस्कार चाहिँ कस्तो हो यो कुरा चाहिँ हामीले चाहिँ बुझ्दै र हामी स्वयं आफ्नो माथि पर्दा आफूले लागू गर्दै यसबाट हामीले धेरै कुराहरू सिक्न सकिन्छ अनि पूजापाठहरू महत्त्वपूर्ण हो पूजापाठ सँगसँगै चाहिँ हामीले चाहिँ के हो भने आफै चाहिँ धर्मको अभ्यास गर्ने आफैले धर्म अभ्यास गरेको जस्तो प्रभावकारी हुँदैन यो असाध्यै महत्त्वपूर्ण विषय छ अनि विशेष गरेर मृत्यु भइसकेपछि को यो भर्दोको अवस्था मैले अघि पनि भने सबैको एकै नासको हुँदैन अब एकदमै पाप कर्म कुकर्म जस्तै अब छ मेरो भनेको 5 असीम महापाप गर्ने व्यक्तिहरू कोही व्यक्ति त आफूले जन्म दिने आमाको हत्या गर्ने बुवाको हत्या गर्ने ज्ञान दिने गुरुको हत्या गर्ने अनि त्यस्तै प्रकारले संघहरूलाई विस्थापित बनाइदिने बौद्ध संघलाई विस्थापित बनाइदिने अनि विभिन्न चाहिँ आस्था विश्वासको चाहिँ केन्द्रहरू बुद्धको कायको प्रतीक वाकको प्रतीक चित्तको प्रतीकहरूले पनि तोडफोड गरिदिने त्यस्तो पञ्च असीम महापाप त्यस्तो पाप गर्ने व्यक्तिहरू चाहिँ अब नर्कमा जान्छ त्यस्तो व्यक्तिहरू मृत्यु भयो भने बितिसकेपछि 49 दिनको भर्दोको यात्रा भएर चाहिँ हुँदैन रहेछ उनीहरू मृत्यु हुन साथ उनीहरूको विज्ञान चाहिँ सिधै नर्कमा चाहिँ नर्कको प्राणीमा लिप भइहाल्छ भर्दोको कुरा छैन तिनीहरूको लागि चाहिँ 49 दिनको कुरा छैन हैन अनि त्यस्तै प्रकारले कुनै व्यक्तिहरू त फेरि 49 दिन भनिरहेको छ हामीले 7 साता भनिरहेको छ बितिसकेर 7 साता पुरै भइसकेर वर्षौं पुग्दा पनि भर्दोमै घुमिरहेको पनि हुँदो रहेछ फेरि हैन आफ्नो कर्मफल अनुसारको आफ्नो कर्मले गर्दाखेरि भर्दोको अवधि अझै लम्बिने फेरि हैन आफै विभिन्न दुर्घटनाको कारणबाट बितेको पनि हुन सक्छ अथवा आफै आत्महत्या गरेर प्राण त्याग गरेको व्यक्तिहरू अब साधारण हामी जस्तो साधारण व्यक्तिहरू चाहिँ प्रत्येक सातामा चाहिँ एउटा अवसर यो भर्दोको अवस्थाले जति अहिले हाम्रो सही प्रकारको देवमण्डलको बारेमा चर्चा गरिएको छ छिटोको पाठहरू पढिन्छ मृतकको नाममा
42वटा शान्ति रूप धारण गरेको पञ्चभूतकै विभिन्न प्रकारको रूपहरू छ। त्यसमा फेरि क्रोधिलो रूप धारण गरेको 58वटा देवी देवताहरूको बारेमा वर्णन गरेको छ। यो भर्दोको यात्रामा यी देवी देवताहरूलाई दर्शन हुँदाखेरि देवी देवताहरू, बुद्धहरू, बोधिसत्वहरूलाई हामीले चिन्न नसक्छ। जीवित अवस्थामा अभ्यास छ भने चिन्न सकिने भयो, जीवित अवस्थामा धर्म अभ्यास नभएपछि नचिन्ने भयो। अनि आफूलाई जोगाउन आउने, आफूलाई बचाउन आउने, आफूलाई उद्धार गर्न आएको देवी देवता पनि नचिनेर झन् भाग्ने, तर्सिने, डराउने, लुक्ने हौ त्यस्तो हुने। अनि त्यो कारणले गर्दाखेरि भर्दोको उपदेश चाहिँ यो देवी देवताहरूलाई परिचय दिलाउने विधिहरू पढ्ने र विभिन्न प्रकारको दुःख भर्दोको चरणमा के हुन्छ भने बितेर गइसकेको व्यक्तिहरूको विज्ञान चाहिँ छ। अब यो ठोस शरीर त बाहिरी पक्ष तत्त्वमा लीन भइसक्यो। अब त्यति बेला उसको भर्दोको चाहिँ लक्षणहरू, भर्दोको चाहिँ दृश्यहरू उसलाई देखाउन थालिसकेपछि बिल्कुल फरक प्रकारको अनुभूति, फरक प्रकारको दुनियाँमा ऊ पुगिरहेको हुन्छ। अनि उसलाई आफू मृत्यु भएको समेत पनि थाहा नहुने। अब धर्म अभ्यास गरेको व्यक्तिहरूलाई त त्यो सङ्केतहरू चाहिँ पहिले सुनेको, अभ्यास गरेको कारणले उसलाई छल्लङ्गै थाहा भइहाल्ने भयो। धर्म अभ्यास नगर्ने व्यक्तिहरूलाई त आफू मृत्यु भएको समेत पनि कयौँ दिनसम्म त थाहै नहुने। अनि त्यसपछि बिस्तारै बिस्तारै क्रमिक रूपमा उसको विज्ञानलाई नियन्त्रणमा बोलाएर उसलाई चाहिँ विभिन्न चरणको भर्दोको उपदेशहरू श्रावण गराउने विधिहरू वाचन गरिन्छ हैन। धर्मगुरुहरूले पनि वाचन गरिन्छ। यसरी वाचन गर्ने बेलामा बल्ल उसलाई विश्वास लाग्न थाल्छ, आफू मृत्यु भएको विश्वास लाग्न थाल्छ। त्यसपछि मनमा डर, त्रास चाहिँ प्रकट हुन थाल्छ। शरीर त छैन, मन मात्रै हो नि। मनको मात्रै भएको कारणले जता पनि पुग्न सक्ने, निश्चित स्थानहरूमा पुग्न सक्ने, जस्तो ठाउँ सम्झ्यो त्यो ठाउँमा तत्कालै पुगिहाल्न सक्ने त्यस्तो अवस्था हुन्छ भर्दोको प्राणीहरू। त्यसपछि उसले अब नयाँ जन्ममा जानको लागि चाहिँ धेरै प्रयास गर्छ र उसको कर्म राम्रो छ, धर्म अभ्यास राम्रो छ भने ऊ सजिलैसँग उसलाई समस्या हुँदैन नयाँ जन्ममा नयाँ कर्म भएर जानुको लागि। तर यदि धर्म अभ्यास राम्रो छैन भने उसलाई चाहिँ धेरै समस्याहरू, फेरि दोहोरै समस्याहरू सिर्जना हुने, विभिन्न प्रकारको चाहिँ दृश्यहरू, मनले कल्पना नगरेको दृश्यहरू देख्ने, मनले सोच्दै नसोचेको स्थानहरूमा पुगिने, त्यस्तो प्रकारको दुःख होइन। कहिले जङ्गलको बिचमा, कहिले भिरको टुप्पामा, कहिले खोलाको बिचमा, समुद्रको बिचमा, कहिले जङ्गली जनावरहरू जस्तो अहिले आफूले लखेरिरहेको जस्तो पनि आभास हुने। त्यस्तै प्रकारले अब जब चाहिँ अब यो छिटोको देवी देवताहरूको दर्शन प्राप्त हुन्छ अनि त्यो पनि हातमा विभिन्न प्रकारको हतियारहरू लिइरहेको यमराजहरू, यमदूतहरू जस्तो देख्न थालिसकेपछि अनि त्यसपछि मन थाम्न सक्दैन, अत्तालिन थाल्छ, डराउन थाल्छ, तर्सेर भाग्न थाल्छ। त्यसकारण यस्तो अभ्यास यो सबै वास्तवमा चाहिँ बाहिरी रूपमा छँदै छैन। तिमीले जे देखिरहेको छ त्यो वास्तवमा यथार्थमा छँदै छैन। त्यो तिमीलाई त आगोले पनि पोल्न सक्दैन, किनभने तिम्रो शरीर छैन। भर्दोको उपदेशहरू बुझ्दै जाँदाखेरि यस्तो कुराहरू उल्लेख गरेको छ। बितेर जानुभएको व्यक्तिलाई त आगोले पनि पोल्न सक्दैन, उसको विज्ञानलाई त त्यो त चित्त मात्रै हो। उसलाई पानीले पनि बगाउन सक्दैन, उसलाई कुनै पनि पृथ्वीले पनि पहिरो लडे पनि उसलाई थिच्न सक्दैन, उसले हावाले उडाउन पनि सक्दैन, आगोले पोल्न सक्दैन, कुनै पनि पञ्चमहातत्त्वहरूले उसलाई हानि नोक्सानी पुर्याउनै सक्दैन। र पनि ऊ डराइरहेको हुन्छ, ऊ हतालिरहेको हुन्छ, ऊ तर्सेर भागिरहेको हुन्छ। यो सबै मनको होइन, मनको चाहिँ भावना मात्रै। त्यसकारण यो कुरालाई राम्रोसँग धर्म अभ्यास गरेको मान्छेहरू भने चाहिँ आफ्नो माइन्ड कन्ट्रोल, मनलाई केन्द्रित नियन्त्रण गर्ने त्यो अभ्यास भएको कारणले उसलाई चिनिहाल्छ, जागिहाल्छ। ऊ चाहिँ म अहिले यो अवस्थामा रहेछ भनेर थाहा भइहाल्छ। त्यो अभ्यास नभएको व्यक्तिहरू त बिचरा कति दुःख र कष्ट झेल्नु पर्ने त कयौं पटक चाहिँ दुःख कष्टहरू झेल्नु पर्ने अवस्थाहरू सिर्जना भइगर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवन सफल बनाउनको लागि भगवान बुद्धले देखाउनु भएको मार्गहरूलाई अनुसरण गर्दै र एउटा दक्ष एउटा गुरु कल्याण मित्रको सम्पर्कमा गएर अनि हामीले शीलको शिक्षा, समाधिको शिक्षा, प्रज्ञको शिक्षालाई क्रमिक रूपमा श्रावण चिन्तन मनन गर्दै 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 अब घरको अनुकूलता, आफ्नो पूर्व जन्मको कर्मको फलले गर्दाखेरि
कोही मानिसले धर्मको लागि धेरै नै समय निकालेर चाहिँ धर्मको अभ्यास गर्न पनि सकिन्छ। कोही मानिसहरू त बिचाराहरू मनमा धर्म अभ्यास गर्ने इच्छा हुँदा हुँदा पनि घरमा छोराछोरी परिवार धेरै भइसकेपछि अब धेरै काम गर्नु पर्यो, घरको लागि धेरै नै दुःख गर्नुपर्ने, त्यो पनि आफ्नो कर्मको फल हो बिचारा, होइन? जस्तो खालको धेरै धर्मको लागि समय छुट्याउने व्यक्ति पनि हुन्छ, थोरै मात्रै समय छुट्याउन सक्ने व्यक्ति पनि हुन्छ। र घरमा फेरि अब आफ्नो कर्मको फलले गर्दाखेरि अब श्रीमान श्रीमती भएर बस्नेहरू पनि के हुँदो रहेछ भने, कुनै श्रीमती चाहिँ एकदम धर्ममा चासो हुने, इच्छा हुने को चाहिँ श्रीमानले चाहिँ इच्छै नगर्ने, अनुमति नदिने, कुनै कुनै चाहिँ श्रीमानहरू राम्रो भए पनि श्रीमतीले फेरि अहिले अनुमति नदिने, फेरि खुसी नहुने, यो सबै संयोग मिल्न त गाह्रो रहेछ फेरि गृहस्थीहरूको जीवनमा, होइन? त्यस्तो भएको हुनाले चाहिँ अब आफू धर्म गर्ने इच्छा हुँदा हुँदा पनि परिवारबाट चाहिँ आफूलाई राम्रो स्वतन्त्रपूर्वक धर्म गर्नेको चाहिँ अवस्थाहरू चाहिँ प्राप्त नहुने, यो सबै आफ्नो कर्मको फल हो। तर धर्म गर्ने उपाय धेरै छ, तरिका धेरै छ। जस्तो परिस्थितिको व्यक्तिले पनि आफ्नो परिस्थिति अनुकूलताको धर्मको साधना गर्ने उपायहरू भएको हुँदा तपाईँ गुरु कल्याण मित्रको सम्पर्कमा जानुहोस्। गुरु कल्याण मित्रको सम्पर्कमा गयो भने तपाईँको घरको अवस्था, तपाईँको परिस्थिति अनुकूलताको उपाय बताइदिनुहुन्छ तपाईँले। अब समय निकालेर नै धर्म अभ्यास गर्न सक्ने अवस्थाको भक्त हो भने त्यही अनुसारको उसलाई धर्म अभ्यासको उपाय सिकाइन्छ। अब उसको परिस्थिति नाजुक छ भने उसको परिस्थिति अनुकूलताको धर्म अभ्यास गर्नेको उपाय बताइदिन्छ गुरुहरूले। त्यस कारणले हामी जस्तो अवस्थाको मान्छेहरूले पनि यो सोच्नु भने म त धर्म गर्नको लागि त अरू जहाँ त घरमा अरू काम गर्ने हेर्ने मान्छे छ, मेरो त कोही पनि छैन, त्यस कारणले म त धर्म गर्नै पाउँदैन भन्छ कोहीले। त्यस्तो भन्नु हुँदैन। तपाईँको समस्या, तपाईँको परिस्थिति, तपाईँको अवस्था जस्तो भए तापनि तपाईँ गुरु कल्याण मित्रको सम्पर्कमा जानु नितान्त आवश्यक छ। गुरु कल्याण मित्रको सम्पर्कमा गइसकेपछि अनि तपाईँको अवस्था, तपाईँको घरको परिस्थिति हेरेर त्यो अनुसारको धर्म अभ्यास गर्नेको तरिका बताएको हुन्छ, सजिलो तरिका। त्यस तरिका अपनाउनको लागि तपाईँले आफ्नो काम छोड्नु पनि पर्दैन, तपाईँले आफ्नो गरिरहेको कामहरूलाई छोडेर धर्ममा लाग्नुपर्छ भन्ने पनि होइन। त्यस कारणले एकदमै उपायको खाने उपायको चाहिँ भण्डार भएको हुनाले बुद्ध धर्मको शिक्षालाई अनुसरण गर्नको लागि तपाईँ गुरु कल्याण मित्रको सम्पर्कमा जानुपर्छ। जस्तो चाहिँ अवस्थाको मान्छे भए तापनि हामी गुरु कल्याण मित्रको सम्पर्कमा गयो भने हामीले तरिका थाहा हुन्छ। अनि त्यसपछि धर्मको अभ्यास बिना त हाम्रो जीवन अधुरो हुन्छ। जीवनमा धेरै प्रकारको दुःख पीडाहरू त सबैलाई हुन्छ। जीवनमा, मानव जीवनमा दुःख झेल्नु नपर्ने मानव त संसारमा कोही पनि हुँदैन। यद्यपि त्यसभित्र पनि आफ्नो कर्मको फलले गर्दा विभिन्न थरीको तहको दुःखहरू छ मानवभित्र पनि। त्यो सबै दुःखहरूसँग सहजै रूपमा चाहिँ हामी चाहिँ सामना गर्नको लागि त धर्म अभ्यास मात्रै हो उपाय। धर्म अभ्यासकै माध्यमबाट मात्रै हामीले त्यो सांसारिक दुःख र आफ्नो जीवनको दुःखहरूसँग हामीले सामना गर्न सकिन्छ। तपाईँ धर्म अभ्यासमा लाग्नु, तपाईँले धर्मको धारणा गर्नु, धर्मको अभ्यास गर्नुलाई तपाईँको लागि र तपाईँ एउटा घरको आमा बाबा हो भने त झन् तपाईँको पुस्ताहरूको लागि पनि अत्यन्तै प्रभावकारी, यो अत्यन्तै आवश्यक छ। र बुद्धको शिक्षा अनुसरण गर्नको लागि कुनै पनि जात, थर, समुदाय, गोत्र यस्तो कुराले कुनै पनि अर्थ राख्दैन। जुनै पनि थर समुदायको व्यक्तिले पनि यसको शिक्षालाई पालना गर्ने, किनभने यो यथार्थ कुरा, बुद्धको शिक्षा नै यथार्थ शिक्षा हो, वास्तविक शिक्षा हो, होइन? त्यस कारण यो वास्तविक पाप कर्म गरेर दुःख पाउने र धर्म गरेमा सुख पाउने भने यो नियम त भगवानले बनाइदिनु भएको त होइन। भगवान बुद्ध जस्तो एउटा सर्वज्ञ उहाँले चाहिँ यो संसारको जुन वास्तविकता छ त्यो चाहिँ हामीले बताइदिनु भयो। यस कारणले गर्दाखेरि यो त कुनै कसरी बनाइदिएको नियम त होइन, त्यो त कर्मले निर्धारण गर्ने विषय भएको हुनाले यो हामी तपाईँ सबैले चिन्तन मनन गर्दै गर्नुहोला। र विशेष गरेर यो आज यो भर्दोको बारेमा मैले संक्षिप्त केही कुराहरू मात्रै मैले यहाँ चाहिँ चर्चा गरेको छु। अन्तर्भाव भर्दो, यो जन्म र मृत्युको बीचको जीवित अवस्थाको यो भर्दोलाई हामीले धर्म अभ्यासमा लगाएर सफल बनाउन सक्यौँ भने मृत्यु पश्चातको अन्य धर्म
होइन। अन्य चाहिँ भर्दोहरू त सहजैसँग चाहिँ हाम्रो चाहिँ सफल हुन्छ, भर्दोको यात्रा सहजैसँग सफल हुन्छ। अनि योभन्दा पछिल्लो जन्म चाहिँ हामीले एउटा उत्कृष्ट जन्म हामीले प्राप्त गर्छ। अनि हामी छिटै नै हामी बुद्धको ज्ञानलाई हामीले प्राप्त गर्न सकिन्छ। हाम्रो लक्ष्य नै के हो भने भव चक्रबाट मुक्त हुनु र निर्वाण लाभ गर्नु। यो चाहिँ भगवान बुद्धले देखाउनु भएको शिक्षाको अनुसरण बिना यो सम्भव नभएको हुनाले हामी भगवान बुद्धले देशना गरेको शिक्षाको अनुसरण गर्दै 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 यो जीवन सार्थक बनाउने, भव चक्रबाट मुक्त हुने, निर्वाण लाभ हुने, बुद्धको तत्त्व ज्ञान प्राप्त हुने। आफू मात्र नभइकन संसार छलोको सर्व प्राणीहरूलाई नै यो आवश्यकता रहेको हुनाले बुद्धको शिक्षालाई अनुसरण गरेमा सबै प्राणीले यो प्राप्त गर्नु सम्भव छ। यो कुरालाई चिन्तन बनाउनु यहाँले र यो धर्म देशनाको क्रममा यो 1 महिनाभित्र तपाईहरु धेरैजना भक्तजनहरू जोडिनु भयो, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सबैजनालाई यहाँले सुनिदिनु भएकोमा हार्दिक साधुवाद प्रकट गर्न चाहन्छु। र विशेष गरी हिमालयन बौद्ध शिक्षा तथा सम्बोधलीको प्रशिक्षण केन्द्र हाम्रो प्रशिक्षक घेनला धर्मगुरु कोशी श्लोकसंग वाइबज्यू उहाँको अगुवाईमा जति पनि तपाईँ यो सङ्घमा, यो संस्थामा, यो केन्द्रमा आबद्ध रहनुहुने उपासक उपासिकाहरू, धर्ममित्र तपाईहरु सबैजनालाई हार्दिक साधुवाद प्रकट गर्न चाहन्छु। र तपाईहरुले सुरुवात गर्नुभएको यो धर्म अभियान अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै आवश्यकतापूर्ण छ हाम्रो समाजको लागि, अहिलेको मानव समाजको लागि। यसमा निष्पक्ष कुनै पनि धर्म, एकल धर्म परम्परा मात्र निष्पक्ष सबै धर्म परम्पराको जस्तै हाम्रो चारै परम्पराको बौद्ध धर्मगुरुहरूलाई क्रमिक रूपमा निमन्त्रण गर्दै यसरी हामीले बुझ्ने भाषाहरूमा बुझाउनको लागि यो अभियान चलाउनुले यो अभियान सफलता होस्। यसमा धेरैभन्दा धेरै भक्तजनहरूको सहभागिता भएर धेरैले पुण्य लाभ गर्ने अवसर प्राप्त होस्। र यो धर्म देशना जानी नजानी मैले जति सक्दो बुझाउने प्रयास गरे, जानी नजानी यसमा गल्तीहरू कमी कमजोरीहरू पनि अवश्य छ। यी तपाईहरुले राम्रोसँग मिलाएर चाहिँ बुझिदिनु हुनुको लागि आग्रह गर्दै यसबाट जति पनि पुण्यहरू सञ्चय भएको छ यो पुण्यको परिणाम स्वरूप भगवान बुद्धको संसारभरि उपेक्षा जस्तो बुद्धिचित्तले बास गरौँ, सबैको मनमा बुद्धिचित्त प्रकट होस् र हामीलाई धर्मको ज्ञान दिने, शिक्षा दिने, दीक्षा दिने परम पूज्यनीय गुरुवरहरू सबैको चिरञ्जीवी दीर्घायु हुन सकुन्। यसको प्रभावले गर्दाखेरि जगत संसारको मातारूपी सर्व प्राणीहरू दुःखको भाव चक्रबाट मुक्त भइकन सम्यक सम्बुद्धको तत्त्व ज्ञानलाई प्राप्त गर्न सकुन् भन्ने यही प्रार्थनाको साथ यहाँहरू सबैजनाले हार्दिक साधुवाद प्रकट गर्दै मेरो देशना यही समाप्त भएको जानकारी गराउँ।